ओके साथीहरु, के प्रश्न आएको छ राउन्ड कर्नर इन्स्टल भएन। पहिला त के बुझ्नु पर्यो भन्दाखेरि राउन्ड कर्नर भनेको फ्रेडोको लाइब्रेरी हो। सो तपाईले के गर्नु पर्यो, यो गुगल सिटको डे 11 को लिंकमा क्लिक गर्नु होला, जसले गर्दा तपाईलाई यो यति कुरा चाहिँ तपाईलाई एक्सेस हुन्छ। डे 11 स्केचअप फाइल पर्दैन, यदि यो त स्केचअप फाइल भयो, यो दुईटा फाइल तपाईले डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नको लागि यो आइकनमा क्लिक गरेर डाउनलोड गर्नु पर्यो, सिमिलर वेमा यो आइकनमा क्लिक गरेर डाउनलोड गर्नु पर्यो, ठीक छ। अब यसलाई अब डाउनलोड हुन्छ, हाम्रो डाउनलोड कहाँ गर्ने भनेर भन्छ। मैले चाहिँ अहिले डेस्कटपमा मैले सेभ गरे, अलाउ गरे, मल्टिपल फाइललाई अलाउ गरे, सिमिलर वेमा अर्को फ्रेडोलाई पनि डाउनलोड गर्नु पर्यो है, खाली त्यो बुझ्नु पर्यो हो कि होइन। जस्तै कि तपाईले तपाईको साइकल किन्नु भयो, साइकल चलाए पनि तपाईको टायर पनि त जान्छ नि, त्यस्तै हो के। फ्रेडो भनेको एउटा कन्टेनर हो, त्यो भित्रको चाहिँ एउटा चाहिँ राउन्ड कर्नर हो, त्यो दुबै डाउनलोड गर्नु पर्यो तपाईले। त्यसपछि डाउनलोड गरेको एक्सटेन्सनलाई कसरी इन्स्टल गर्ने, सजिलो छ, एक्सटेन्सन म्यानेजरलाई बोलाउने, म्यानेजर साहबलाई खोल्ने, इन्स्टल एक्सटेन्सन। सुरुमा तपाईले यो इन्स्टल गर्नु पर्यो, ओपन मैले गरिसकेको छु, खासै फरक पर्दैन। त्यसपछि फेरि इन्स्टल एक्सटेन्सन गर्नु पर्यो, अब राउन्ड कर्नर गर्नु पर्यो है त। यो चाहिँ फ्री वाला हो के तपाईको, यहाँ पनि अब राउन्ड कर्नर देखिन्न भने यहाँ राइट माउस क्लिक गरेर राउन्ड कर्नर यहाँ तपाई देख्न सक्नुहुन्छ। राउन्ड कर्नर एकचोट स्केचअप बन्द गरेर खोल्नु होला अनि तपाईको स्क्रिनमा राउन्ड कर्नर देखिन्छ। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईलाई अब राउन्ड कर्नर चाहिँ इन्स्टल गर्न आयो होला। फेरि पनि समस्या आएमा टेक्स्ट पठाउनु होला, हामी तपाईलाई यसको सोलुसन प्रदान गर्नेछौँ।